त्यसै गरेर सबभन्दा ठुलो पाप चोर जस्तै काम भनौँ त्यो पापहरूमध्ये त्रिरत्नको अवशेष कोरहरू कोजोसुङको कोर गुम्बामा चढाएको सामानहरू बिच्छुको दानाहरू त्यस्तो खानु त्यो सबैभन्दा ठुलो पाप है त्यसको फलले चाहिँ हामी दुर्गतिमा पतन हुने र जन्मौँ जन्म हामी गरिब भएर जन्मिने त्यस्तो जुन लिनेछ अनि विशेष गरेर चाहिँ यो शीलभङ्ग भएको बिच्छुहरूले चाहिँ अधिकार छैन यस्तो खानको लागि जिन्दाहरूको कोर भन्छ नि दाताहरू जजमानहरूको चढाएको त्यो मरेको चाहे त्यो मरेको नाममा होस् चाहे त्यो जीवितको लागि चढाएको होस् त्यो दान खाने चाहिँ अधिकार छैन त्यो दान खानलाई के कस्तो चाहिन्छ त भन्दाखेरि देन्डोल भन्छ बुद्धले बुद्ध स्वयंले भन्नुभएको छ के भन्नुभएको छ त भन्दा देन दान डोलवा गाई नावा ते माधोम बाला चुङसे नावामे लाङसेन तादाम बालाङ बङबुर्गी दो दाम युगे देखबाङ न्योङबर्गी भन्नुभएको छ है देन भनेको शील भएकोहरू ढोल भनेको चाहिँ विमुक्ति भएको जस्तै अर्हतको भूमिहरू प्राप्त गरेको बिचोहरू त्यस्तोहरूलाई चाहिँ बुद्धको अनुमति छ त्यो अरूको अवशेष अरूको दानहरू हुन्छ नि जिन्दाको अवशेष भन्छ हामीले कोर भन्छ कोर खानको लागि अनुमति छ भन्नुभएको छ माधोम्बालाई चुङसे नवामे शील नभएकोहरू शील पालन गर्न नसक्नेहरूलाई अलिकति पनि मेरो अनुमति छैन भन्नुभएको छ अब यदि शील राम्रो पालन पनि नगर्ने आफू विमुक्तिको फल पनि प्राप्ति नगर्ने होइन कुनै पनि भूमि प्राप्त नगरेकोले त्यस्तो अरूको जिन्दाको कोर त्यस्तो खायो भने चाहिँ के हुन्छ त भन्दाखेरि लाङछेन हात्ती ता घोडा बालङ गोरु बङ्बुर गधाको रूपमा जन्म लिनेछ भन्छ दौता युगे देखमान्यो मुर्ग्यो अनि त्यो मान्छे अरूले चाहिँ ढुङ्गा लठीले हिर्काउने त्यस्तो खालको दुःखहरू पनि भोग्नुपर्छ भनेर भन्नुभएको छ त्यस कारण यो पनि शील पालना नगर्ने र आफ्नो चित्त सन्ततिमा एउटा विमुक्तिको फल भनौँ न है ढोलवा भन्छ नि विमुक्तिको फल नपाएर त्यस्तो अरूको दान मरेको मान्छेको जीवित मान्छेको दानहरू त्यो खायो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो फल भोग्नुपर्छ त्यो पनि एउटा चोरीको चोरीभित्र समावेश हुन्छ भनेर भन्नुपर्छ माझिल नेपाभित्र है अब यसको धेरै इतिहासहरू यहाँ व्याख्या गर्नुभएको छ आफूले राम्रो शील पालना नगर्ने है अनि त्यसै गरेर अरूको दान मात्रै खाने लामाहरू पहिला अब कसरी जुनी लियो भने यहाँ व्याख्या गर्नुभएको छ वन गेलोङ घेसुक लोपोङलाई हेचु मिनु भा दुमे लाबा फुलवाङ गे सिन्नावादन गेल अब सोझै गम्बो कोर साथ दुने ङ्यानो क्याने दुखिन गामोङ दुखे साखिन गाठौँ दुखे कोर्दाको नाम गामोङ किताब जुने कोल्जुकी लेन्छ दे दुहोङ पहिला चाहिँ राजा सोझेन गम्बोको पालामा चाहिँ अनि अलिकति उमेर ढल्किएको बिच्छुहरू थियो उनीहरूले चाहिँ पछि अब साधना गर्न नसक्ने पार गर्न नसक्ने अनि शील पनि पालन गर्न नसकेपछि शील चाहिँ फिर्ता गरे अरे फिर्ता गरे तापनि उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि अरूको दानहरू खाए अरे त्यो दान खाएको फलले के भयो भन्दाखेरि पछि उँटको रूपमा जन्म लिएछ है नामोङ उँटको रूपमा जन्म लिएछ र त्यो दाताहरू त्यो दान दिने दाताहरू चाहिँ के को रूपमा जन्म लियो भन्दाखेरि त्यो उँटको चाहिँ मालिक है अनि त्यसपछि त्यो उँटलाई धेरै बारी बोक्न लगाउने पिट्ने त्यस्तो खालको कर्मको फल भनौँ न आफ्नो पहिला जुनीको कर्मको ऋण हो त्यसरी बोक्नु पऱ्यो भनेर यहाँ व्याख्या गर्नुभएको छ त्यसै गरेर वेन गेलोङ लिता से जावा गेदेम्बे कोर साखिन चिङ सिङदोङ दाबु लिसु केने सिम्बु माङ्बु दुनी लुला सोय भनौँ पहिला फेरि एउटा बिच्छु लिता नामहरूको बिच्छु चाहिँ अनि बिच्छुहरूको सङ्घहरूको कोर अवशेष दानहरू पुरा एक्लैले खाएको कारणले पछि एउटा रुख जस्तो रूपमा जन्म लिएर अनि हजारौँ सानसान किराहरूले अनि आफ्नो शरीरमा गाउँ भनेर खाने त्यस्तो रूपमा जन्म लियो भन्नुभएको छ थाङदोङ ग्याल्बो मिया खाएँ लुङ्बा देछेन लिङ्दो फाउँ सिके त्याँदो साग निर्जिक तिङ जिल्ला सुने ठुर्कोट जेबे फाउँ दे गेबे बर डुलिया सिङ जम्ला बल्बा थेबोङ जम तोङ्रा माङबो देर्सी थाम्जे थाम्सिङ सावा सिक थेन जुङ्बे ठुपधुप छेम्बो डाखोर नाम्ला राङ्ला यन्दे मेबर देसिङ गी जेला माङम सुने जाग छापदोर छाप तोर्सिङ नेपुर जेबे मिनाङबर गिरुवाथाङ त्यसै गरेर हाम्रो सिद्ध गुरु थाङदोङ ग्याल्बो है उहाँ चाहिँ टिबेटको मिन्याक भन्ने एउटा गाउँमा चाहिँ गएर तेछेनलिङ भन्ने एउटा गुम्बा थियो त्यो गुम्बाको छेउमा एउटा ठुलो ढुङ्गा थियो त्यो ढुङ्गामाथि चाहिँ 21 दिनसम्म साधना गरेर बस्नुभयो साधनामा बस्नुभयो त्यो ढुङ्गामाथि अनि साधनामा बसेर त्यहाँबाट उहाँले त्यो माथि ठुल्खोर भनेको चाहिँ मुद्रा एउटा हाम्रो योगको मुद्रा गरेर उफ्रिनु भएपछि त्यो ढुङ्गा चाहिँ फुट्यो ठुलो ढुङ्गा चाहिँ फुटेपछि त्योभित्र एउटा सर्प निस्क्यो एउटा जुवा जत्रो हलो र जुवा भन्छ नि जुवा जत्रो सर्प निस्क्यो त्यो सर्पलाई चाहिँ
हाम्रो बुढी आउँला जत्र हजारौँ व्याकुताहरूले खाइरहेको थियो है, खाइरहेको थियो। अनि त्यसपछि त्यो महासिद्ध गुरु ठाङथोङ ग्याल्बोले त्यहाँ भएको बिचुवालाई के भन्नुभयो भन्दाखेरि, आफूसँग ज्ञान नभएर, आफूसँग गुण नभएर, अघि आफूसँग ज्ञान चाहियो, राम्रो बौद्ध धर्मको एकदमै ठुलो ज्ञान चाहियो, विद्वान हुनु पऱ्यो, आफूसँग त्यस्तो ज्ञान पनि नहुने, आफू विमुक्ति पनि नहुने होइन, त्यो दशभूमि पाँच मार्ग पनि प्राप्त नगर्ने, अनि शील पनि पालना नगरेर, अनि अरूले श्रद्धा गरेर दिएको दान दक्षिणाहरू त्यस्तो मजाले एकदम लोभ गऱ्यो भने अथवा त्यो सेवन गऱ्यो भने चाहिँ, अनि यस्तो जुनी लिनेछ तिमीहरू एकदमै होसियार पुऱ्याउनु, होस पुऱ्याउनु भनेर त्यसरी सम्झाउनु भएछ। अनि त्यसपछि उहाँ गुरुले चाहिँ अनि अब जिब्रोबाट थुकोहरू यसरी थुकोहरू फालेर त्यो प्राणीहरूलाई त्यहाँबाट त्यो सर्प र त्यो व्याकुता त्यहीँ हरायो भन्नुभएको चाहिँ मिनाङबाट गिरुवा दाङ्स त्यसरी सिद्ध गुरु थाङदोङ ग्याल्बोले पनि त्यसरी उद्धार गर्नुभएको रहेछ। र कर्माम्बा, हाम्रो कर्माम्बा गुङ्लो ठुक कर्माम्बा, अब पहिलाको कर्माम्बा, पहिला पहिलाको अब अहिले 17 कर्माम्बा हो नि त उहाँ होइन, उहाँको पहिला पहिला उहाँ 6 पुग्नुहुँदाखेरि चाहिँ अनि लोङ्बो चाखर सेर्वे लोङ्बा दाङ नेवे थाना सुने साप्छाम लाजुबे त्यहाँ एउटा गाउँ थियो लोङ्बो चाखर भन्ने गाउँ, त्यहाँ गाउँको छेउमा उहाँ चाहिँ घुम्दै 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 पाल्नुहुँदाखेरि चाहिँ लामधाम मिरिङ भए बाटोबाट अलि नजिकै एउटा ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गाको माथि चाहिँ खेलेको जस्तो गरेर त्यो कर्माम्बाले कर्माम्बा गुरुले के गर्नु खेलेको जस्तो गरेर हातले यसरी यसरी गोज्नु भएछ त्यो ठुलो ढुङ्गाको वरि, त्यो ढुङ्गा चाहिँ फुटोस् भन्ने बित्तिकै त्यो बनाउने बित्तिकै त्यो ढुङ्गा चाहिँ फुट्यो, फुटेपछि त्योभित्र के निस्क्यो भने सोच्छ एउटा प्राणी, एउटा जीव चाहिँ हाम्रो मुटु जति ठुलो एउटा जीव निस्क्यो है, ठुकाङ ठुकाङ भनेको चाहिँ अब एक हात जति एउटा जीव निस्क्यो त्यो भित्रबाट, त्यो जीवको बाहिर चाहिँ सानो सानो त्यो तिलको दाना जस्तो सानो सानो किराहरू धेरैले यसरी त्यो प्राणीलाई खाइरहेको, त्यो जीवलाई खाइरहेको निस्किएछ। अनि त्यहाँबाट कर्माम्बा गुरुले आफ्नो जिब्रोले थुतु थुतु गरेर त्यहाँबाट एकछिन समाधिमा बस्नुभयो, अनि समाधिमा बसेर यस्तो हेर्नुहुँदाखेरि अनि त्यहाँ समाधिमा बसेर यसरी त्यो के भन्छ समाधिद्वारा त्यो प्राणीलाई चाहिँ अनुकम्पा भन्छौँ हामी, अनुकम्पा गर्ने बित्तिकै अनि त्यो प्राणीहरू सबै मऱ्यो, त्यो सानो सानो प्राणीहरू सबै ठुल्ठुलो प्राणीहरू सबै मरेर चाहिँ अनि त्यहाँबाट त्यो प्राणीको लासहरू लिएर त्यहाँ जलाएर होइन त्यहाँबाट नेपाल गर्नुभएछ, त्यहाँबाट चाहिँ उहाँहरूले त्यो प्राणीहरूलाई सबैलाई अनि उहाँले उद्धार गर्नुभएछ है त्यसरी। अनि त्यहाँ भएको चेलाहरूले कर्माम्बाले यसको कारण सोध्नु हुँदाखेरि चाहिँ अनि कर्माम्बाले के भन्नुभयो त भन्दाखेरि, मैले यहाँ रोल्बे दोर्जी दिउँछु, पहिला पहिला म रोल्बे दोर्जीको रूपमा जन्म लिएको बेलामा चाहिँ ह्युल दिए कोर साबे लामा चिक गाला यहाँ सोने टेम्पर सुनिङ्गा खेलाङ भाइन, यो गाउँमा अरू जिन्दाको जजमानको कोर मात्रै खाएर बस्ने एउटा लामा थियो, त्यो लामाले चाहिँ मलाई अब यो गाउँमा अब पूजापाठ गर्ने अनि आफू शील पनि पालना नगर्ने अनि आफूसँग ज्ञान पनि नभएको अनि अरू जिन्दाहरू जजमानहरूको दानाहरू मात्रै खाएर बस्ने एउटा लामा थियो, अनि त्यो लामाले चाहिँ मलाई चाहिँ दुर्गतिबाट तपाईँले उद्धार गर्नुपर्छ भनेर मलाई अनुरोध गर्नुभएको थियो, त्यतिखेर मैले हुन्छ भनेर मैले चाहिँ उहाँको अनुरोधलाई मैले स्वीकारेको थियो, मैले बाचा गरेको थियो है। अनि सोच नाबो माङ्बो साबे साबा सिन से सोबे नामिन दाङ कर्बो माङ्बो, अब त्यहाँ कालो किरा पनि हजारौँ करोडौँ कालो किराले पनि खाइरहेको थियो त्यो ठुलो जीवलाई र सेतो किराहरू पनि खाइरहेको थियो हजारौँ किराहरूले। अनि कर्माम्बाले के भन्नुभयो, त्यो कालो किरा चाहिँ के हो त भन्दाखेरि, त्यो चाहिँ मरेको मान्छेको दान खाएको फल हो है नामिन, र सेतो किरा चाहिँ के हो त भन्दाखेरि जीवित भएको मान्छे, हामीले अब जीवित भएको मान्छेहरू मलाई गाह्रो भयो मलाई पूजा गरिदियो मलाई यस्तो गरिदियो भने हामीले दान दक्षिणा चढाउँछ नि हो, त्यो जीवित भएको मान्छेहरूको कोर खाएको फल हो भनेर भन्नुभएको छ है नामिन। नै खेलाङबा खेलाङ बेठाङबा होइन, मैले पहिला पनि उहाँले यो कोर खाने लामालाई बाजा गरेको थियो, मैले उद्धार गर्छु भनेर बाजा गरेको थियो, त्यही कारण मैले चाहिँ उद्धार गरेको हो है। दे मेन न्यान्डो नै न्यान्डो डोवाइन, अब मैले आज उद्धार गरेन भने त्यो प्राणी चाहिँ त्यो लामा चाहिँ यस्तो रूपमा जन्म लियो, त्यो लामा चाहिँ अहिले यो एउटा ठुलो जीव भएर जन्म लियो ऊ चाहिँ, अनि न्यान्डो न्यान्डो नै न्यान्डो अब नराम्रो नराम्रो जन जन पतन हुँदै जानेछ तल भन्नुभएको छ है।
त्यसकारण हामीले अरूको दान खानु भनेको एकदमै सचेत हुनुपर्ने रहेछ, होसियार गर्नुपर्ने रहेछ अब लामाहरू। त्यसकारण अहिले यो इतिहासबाट तपाईँले थाहा पाउनु भयो होला, यो सत्य घटनाहरू हो र हामीले राम्रोसँग एकदमै धेरै जप साधना गर्नुपर्छ है, त्यो कोरहरूलाई पचाउनको लागि, त्यो अरूको दान दक्षिणा पचाउनको लागि है, अनि राम्रोसँग उहाँ मलमहरू गरिदिनुपर्छ। सम्भव भएसम्म आफ्नो शील समाधिमा बस्नु पऱ्यो अथवा आफूसँग ज्ञान चाहियो। अनि एउटा घेसी पुतो वा उहाँले नि के भन्नुभयो त भन्दाखेरि, मिके लग्याए बढ्दो निन्द्रेसिन बड माछेबाट मिगियो वा चुका जे बाबे दम्बा मेबे से दे खामजी सोएबा दिग्बा छिसुङ। उहाँले के भन्नुभयो भने, एउटा मान्छे जन्मेर 100 वर्षसम्म दिनदिनै 10 अकुशल कर्म दिनदिनै त्यो मान्छे जन्मेर 100 वर्षसम्म गरेको भन्दा पनि शील नभएको मान्छेले अरूले दान गरेको दान एक मुठी खाम्जिक एक मुठी दान खायो भने त्यो चाहिँ पाप ठुलो छ भनेर भन्नुभएको छ है। त्यस कारण राम्रोसँग होस पुऱ्याउनु, साधना गर्नु, जजमानले दिएको कुराहरूमा अलिकति लोभ लालच नगर्नु, राम्रोसँग प्रार्थना गर्नु, राम्रोसँग त्यो जजमानलाई राम्रो हुनुको लागि हामीले गुवा मलमहरू राम्रो गरिदिनु है, त्यो एकदमै सचेत हुनुपर्ने कुरा देखेछ यहाँ। अब यो भयो माजिन ल्याम्बा आइएफ देमेन मलममा मैले व्याख्या गरेको जस्तै सक्जेको धाम।